काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका छाडा पशु चौपायाहरूको व्यवस्थापन तथा उद्धारका लागि छलफल सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र महानगरका अधिकारी सहित रेडक्रस फर एनिमल्सका अधिकारीहरूबीच घाइते तथा बिरामी भएका छाडा पशु चौपाया व्यवस्थापनका सम्बन्धमा छलफल भएको हो। छलफलमा बोल्दै प्रमुख साक्यले महानगरपालिका छाडा पशु चौपाया व्यवस्थापनमा रेडक्रसलाई सहयोग गर्न तयार रहेको र यसबारे थप छलफल गरी सहकार्य गर्ने बताउनु भएको थियो। कार्यक्रममा रेडक्रस फर एनिमल्सका अधिकारीले काठमाडौँ उपत्यका क्षेत्रमा छाडा पशुहरूको अवस्था, स्वास्थ्य स्थिति लगायतका पक्षहरू सहितको प्रस्तुति राख्नु भएको थियो। फर्स्ट ट्रिटमेन्ट दिनु सक्नु पर्यो हामीले प्रत्येक छाडा कुकुरहरूलाई गाईलाई। सेकेन्ड चाहिँ त्यसमा पनि रिहाब गर्न सक्नु पऱ्यो, रिसेल्टर गर्न सक्नु पऱ्यो हामीले। अनि थर्डमा चाहिँ कसरी न्यूनीकरण गर्नु त अब जति पनि गाई र कुकुरहरू आएका छन् सहरमा आएको छ, न्यूनीकरण त गर्नु पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो सहर धेरै असभ्य धेरै क्रूर देखिरहेको छ। 30%भन्दा बढी चाहिँ एक्सिडेन्ट पनि यही चाहिँ छाडा गाई कुकुरहरूले गर्दा भएको छ भनिएको छ। छलफलमा रेडक्रसका अधिकारीहरूले महानगरपालिका क्षेत्रमा पालिएका सबै पशु चौपायाहरूको लगत सङ्कलन तथा पहिचानका लागि चिन्ह लगाउने काम गर्नु प्रमुख आवश्यकता रहेको बताउनु भएको थियो। स्थानीय वासीहरूबाट कहिले काहीँ गाई बाछा बिहानी भयो भनेर कहिले कुकुर लुत आएको छ भनेर आकस्मिक फोन आए तापनि यस्तै मात्रामा साधन स्रोत नहुँदा काम गर्न गाह्रो परिरहेको छ। बिरामी तथा घाइते छाडा पशु चौपायाहरूको उपचारका लागि उपचार केन्द्र आवश्यक भएकाले केन्द्रको स्थापनाका लागि समेत